नमस्कार। कार्यक्रम श्रोतासँग सांसदमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र प्रकाश ढकाल। कार्यक्रम श्रोतासँग सांसद तपाईहरूले इमेज एफएम 97.9, त्यसैगरी इमेज न्यूज एफएम 103.6 र पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 मेगाहर्ज कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि सुनिरहनु भएको छ। कार्यक्रम श्रोतासँग सांसदमा हामीहरूले व्यवस्थापिका संसदका एकजना सांसदसँग मुलुकको पछिल्लो राजनीतिक समसामयिक स्थिति र घटनाक्रमप्रति केन्द्रित रहेर छलफल गर्ने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ फोरम लोकतान्त्रिकका सांसद जनकराज चौधरी। उहाँ कैलालीबाट प्रतिनिधित्व गर्नुहुन्छ। तपाईँ श्रोताहरूले पनि अतिथि सांसदलाई आफ्नो प्रश्न सोध्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो स्टुडियोको फोन नम्बर 40065626 सम्पर्क गर्नुहोला। प्रश्न सोद्धा विषयवस्तुमा केन्द्रित रहेर छोटो एउटा मात्रै प्रश्न राखिदिनु हुनको लागि म तपाईँ श्रोताहरूलाई आग्रह गर्दछु। सरकारले संसदमा पेश गरेको संविधानको दोस्रो संशोधन विधेयक उप विभिन्न दलहरूले थप संशोधन दर्ता गराएका छन्। 15वटा संशोधनहरू दर्ता भएको छ, जसमध्ये मधेसी जनअधिकार फोरम नेपाल लोकतान्त्रिकले पूर्वका विवादित 3 जिल्लाहरू झापा, मोरङ, सुनसरी सहितका अन्य जिल्लाहरूलाई समेटेर 8औं प्रदेश बनाउनु पर्ने प्रस्ताव पनि गरेको छ। उ सँगसँगै केही दलहरू पनि यो प्रस्तावमा सहमतका साथ संशोधन दर्ता गरेका छन्। मधेसी मोर्चाले तराईमा 2 प्रदेश मात्र हुनुपर्ने उसको अडान छ। अहिले संविधानले पनि त्यही नै व्यवस्था गरेको बेला मधेसी जनअधिकार फोरम नेपाल लोकतान्त्रिकले 8औं प्रदेशको परिकल्पना गरेको छ, प्रस्ताव गरेको छ। संशोधन प्रस्तावमा अब संसदमा प्रस्ताव जुन दर्ता भएको छ त्यसको निर्णयलाई फोरम लोकतान्त्रिकले स्वीकार गर्छ कि गर्दैन, किन 8औं प्रदेशको परिकल्पना र प्रस्ताव फोरम लोकतान्त्रिकले गर्यो, यही विषयमा केन्द्रित रहेर आज हामीहरू छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ फोरम लोकतान्त्रिकका सांसद जनकराज चौधरी। मानिज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। हजुर, धन्यवाद छ। अब तपाईहरूले तराईमा तेस्रो प्रदेशको कल्पना गर्नुभयो, अर्थात् समग्रमा भन्दाखेरि अब 8औं प्रदेशको चाहिँ एउटा कल्पना गर्नुभएको छ, यो प्रस्ताव ल्याउनु भएको छ। यो 8औं प्रदेश बनाउनु पर्ने तपाईहरूको यो प्रस्तावको आधार र औचित्य चाहिँ के हो मान्नेछु? यो के हो भने जब संविधान निर्माणको प्रक्रिया अगाडि बढिराखेको थियो, निर्माण प्रक्रिया अगाडि बढ्दाखेरि सबभन्दा पहिला हामी संविधान निर्माणको आधार के हो त, संविधान सभाबाट संविधान निर्माण कुन जगमा टेकेर कुन आधारमा टेकेर बन्यो भन्ने कुराको विश्लेषण गर्दा सर्वप्रथम हामी 16 बुँदेको सहमति भनेर लिने गर्दछौँ। 16 बुँदे जसले 4वटा राजनीतिक दलहरूको बीचबाट सहमति भयो, त्यो 16 बुँदे सहमतिमा सबभन्दा पहिला सहमति भएको 8 प्रदेशको अवधारणा हो। नेपालमा संघीयता लागू गर्दाखेरि सीमाङ्कनको प्रदेशको सीमाङ्कन गर्दाखेरि 8वटा प्रदेश बनाउनु पर्दछ भनेर त्यति बेला संवैधानिक राजनीतिक समितिका संयोजक डाक्टर बाबुराम भट्टराईजी संयोजक रहेको, जसमा केपी ओली, सुशील कोइराला, विजय कुमार गच्छेदार, प्रचण्डजीले हस्ताक्षर गर्नु भएको छ। त्यहीबाट नै संविधान त्यही जगमा टेकेर संविधान निर्माण भएको हो। त्यसैले जुन जगबाट हामी संविधान बनायौँ त्यो जगको मूल्य, मान्यता र मर्मलाई चाहिँ ठुक्राउन मिल्दैन। 8 प्रदेशको त्यहाँ सहमति भएको हो भने 8 प्रदेश देशको निकास हो, 8 प्रदेश नै देशको आवश्यकता हो भन्ने आकलन गरेर नै सहमति भएको हुनाले त्यही सहमतिको आधारमा अहिलेको आवश्यकता औचित्य हो भन्ने कुरा हामीलाई लागेको छ। तर अब जसरी पूर्वलाई 1 नम्बर प्रदेश बनाइएको छ, त्यस अन्तर्गत झापा, मोरङ, सुनसरी परेको छ। अब त्यहाँका जनताको बहुमत जनताको विचारहरू हेर्दाखेरि उनीहरू 1 नम्बर प्रदेश भित्र नै आफूलाई राखेको हेर्न चाहन्छन्, समाहित भएको हेर्न चाहने जस्तो दृष्टिकोण बुझिन्छ। अब जनमतको पनि त कदर गर्नु पर्ला नि मान्नेज्यू। यस्तो हो, अब जनमत भनेको के? जनमत भनेको त्यहाँ कुनै जनमत सङ्ग्रह भएको त छैन। जनमत भनेको जनमत सङ्ग्रहले तय गर्ने कुरा हो। यदि साँच्चैको सुनसरी, मोरङ, झापाको मान्छेहरू, त्यहाँका जनताहरू कहाँ बस्छन् भनेर
चाहिँ यकिनका साथ गर्ने हो भने जनमत सङ्ग्रहबाटै जाउँ न त, जनमतले के भन्छ भन्ने कुरा त्यहाँबाट निकास निकालौँ न। सबैको त्यहाँ राजनीतिक कुनै दलहरू त्यहाँ धेरै सङ्ख्याबाट प्रतिनिधित्व गरेका छन् अथवा संसदमा त्यहाँ जितेर आएका छन् भन्ने मात्रै आधारलाई लिएर चाहिँ र फेरि मूल्य मान्यतालाई चाहिँ लत्याएर बनाएको प्रदेश हो। कुनै ठुलो दलको नेताको स्वार्थ त्यहाँ निहित थियो। त्यसैको परिणामको कारणले गर्दा झापा मोरङ सुनसरीलाई यता सप्तरी र उदयपुरलाई बाट टुक्र्याउने काम गरेको थियो। खास गरेर सप्तरीसँग सिराहासँग टुक्र्याएर निर्माण गरेको हो। त्यहाँका जनताहरूले विराटनगरलाई राजधानी बनाउने गरी एउटा प्रदेश बनाउनु पर्छ भन्ने ठुलो आवाज उठिराखेको छ। त्यो ठुलो आवाजको जनमतको कदर हामीले गर्ने कि नगर्ने, त्यसको लागि साँच्चैको त्यहाँको जनता के चाहन्छन् भनेर हेर्ने नै हो भने हामी त खुलेआम ठोकुवा गरेर भन्छौँ जनमत सङ्ग्रह गरौँ र त्यहाँको जनताले कहाँ गएर कुन प्रदेशमा बस्न चाहन्छ त्यसबाट निश्चल गरौँ, निकास निकालौँ भन्ने नै हो हाम्रो। तर अब जस्तो निमानेज्यू, अब पहिलो संविधान सभादेखि दोस्रो संविधान सभासम्म आइपुग्दाखेरि प्रदेशहरूको सीमाङ्कनको विषय नै मूल रूपमा विवादित देखियो। दलहरूको बीचमा ठुलो मतभिन्नता यिनै विषयहरूमा देखियो। सीमाङ्कन गर्दाखेरि अब जनताको विकासको चाहनाहरूलाई, समृद्धिको चाहनाहरूलाई कसरी परिपूर्ति गर्न सकिन्छ, कस्तो प्रदेश बनाउँदाखेरि परिपूर्ति गर्न सकिन्छ भन्दा पनि अब ठुला ठुला पार्टीका ठुला ठुला नेताहरूले प्रदेश सीमाङ्कन गर्दाखेरि बिल्कुल विशुद्ध राजनीतिलाई मात्रै केन्द्रमा राखेर यी सबै कामहरू गर्दाखेरि अहिलेसम्म पनि यो अवस्थाबाट मुलुक गुज्रिरहनु परेको जस्तो लाग्छ कि लाग्दैन? अहिले यो केही समयलाई यो हेर्दाखेरि, मूल्याङ्कन गर्दाखेरि सही कुरा गर्नुभयो। आर्थिक समृद्धि देशको समृद्धिको लागि, मुलुकको समृद्धिको लागि आर्थिक समृद्धि नै महत्त्वपूर्ण कुरा हो। हामीले भन्दै के आइराखेको छौँ भने कुनै पनि मुलुकलाई यदि इकोनोमिकल्ली सस्टेनेबल बनाउनु छ, आर्थिक रूपमा यसलाई समृद्ध बनाउनु छ भने सबभन्दा पहिलो कुरा पोलिटिकल इन्कन्सिस्टेन्सीलाई हटाउनु पर्छ। हामीले राजनीतिक अस्थिरतालाई निर्मूल पार्नुपर्छ। तर राजनीतिक अस्थिरतालाई हटाउनका निम्ति, राजनीतिक अस्थिरतालाई चाहिँ समाप्त पार्नका निम्ति जसरी जनताहरूबाट हक र अधिकारका कुराहरू अहिले उठिराखेका छन्, संविधानमा आफ्ना कतिपय कुराहरू छुटेको कुराहरूलाई यसमा समावेश गराउन चाहिराखेका छन्, ती कुरालाई जबसम्म हामीले समावेश गर्न सकेनौँ, असन्तुष्टिहरूलाई सम्बोधन गर्न सकेनौँ भने पोलिटिकल इन्कन्सिस्टेन्सी हट्दैन, राजनीतिक अस्थिरता कायम रहन्छ। र राजनीतिक अस्थिरता जबसम्म कुनै मुलुकमा रहन्छ, इकोनोमिकल प्रोस्पेरिटीका कुराहरू चाहिँ टाढा रहन्छन्। हामी पनि सबैजना चाहन्छौँ देश अगाडि बढोस्, मुलुक समृद्ध होस्। तर समृद्ध गर्नका निम्ति सबभन्दा पहिलो कुरा पोलिटिकल जुन राजनीतिक दलका शीर्ष नेताहरू छन् उहाँहरू चाहिँ चिन्तित हुनुपर्छ, उहाँहरूको नियत सफा हुनुपर्छ र जन आवाजहरूलाई सम्बोधन गर्ने चाहिँ वातावरण बनाउनु पर्छ। जन आवाजहरूलाई मैले अब यो मैले भन्न खोजा, तपाईँले जे विषय भन्नुभयो, मैले भन्न खोजेको कुरा पनि त्यही हो। राजनीतिक स्थिरता हुनुपर्छ, त्यो नभइकन समृद्धि प्राप्त गर्न सकिँदैन। तर मैले यहाँ उठाउन खोजेको कुरा के भन्दाखेरि प्रदेशहरूको जसरी सीमाङ्कन गर्दाखेरि जनताको प्रतिनिधित्व, पहुँच, विकास, समृद्धिलाई केन्द्रमा राख्ने भन्दा पनि कसरी प्रदेशहरू बनाउँदाखेरि आफ्नो राजनीतिक वर्चस्व कायम रहिरहन्छ भन्ने सोचका साथ अगाडि बढेको हुनाले नै यो समस्या आएको हो नि। सही कुरा हो, एकदमै तपाईँले सही कुरा भन्नुभयो। जसरी प्रदेश बनाउने कुराहरूमा विगतदेखि पनि सहमति भएको सामर्थ्यलाई अनि त्यसपछि पहिचानका आधारहरूलाई चाहिँ मिलाएर बनाउनुपर्छ, प्रदेशहरू निर्माण गर्नुपर्छ भन्ने पहिल्यैबाट उठेको मूल्य मान्यता हो। यो पछिल्लो चरणमा गएको होइन। ठुलो ठुलो अब देशमा एउटा एक प्रकारको जनयुद्ध नै लामो समयसम्म भयो। जनयुद्ध पश्चात मधेस आन्दोलनहरू भयो, तरुहट आन्दोलनहरू भयो। ती आन्दोलनहरूले कुनै न कुनै तरिकाले हाम्रा अस्तित्वलाई कायम गर्नुपर्छ, हाम्रो पहिचानलाई स्थापित गरिदिनु पर्दछ। प्रदेश निर्माण गर्ने क्रममा भूगोलहरूलाई चाहिँ मिलाएरै लैजानु पर्दछ। भूगोल जुन हाम्रो भूगोल कुनै जनताले छुट्याएको भूगोल होइन, यो प्रकृतिले छुट्याइदिएको छ। पहाडै हो, हिमालय हो, तराई नै हो। यो चाहिँ छुट्याएको कुनै जनताले होइन, कुनै नागरिकले छुट्याएको होइन। यो प्रकृतिले हाम्रो भूपरिविधिलाई 3 भागमा बाँडेको छ। यसको मतलब भूपरिधि
पहाडसँगै मिलायो भने मात्रै तराईको समृद्धि हुन्छ, तराईसँग मिलायो भने मात्रै हुन्छ सिङ्गो यो नेपाल हो। नेपालको समृद्धि एक अर्कासँग जोडिएको हुन्छ। नेपालको समृद्धिको सवालमा नेपालको यो मुलुकको हितको निम्ति सबै तिनटै चाहिँ भूगोललाई मिलाउनै पर्छ भन्ने होइन। प्रदेश निर्माण गर्दाखेरि तराई रह्यो भने पनि देशको समृद्धि हुन्छ, पहाडै रह्यो भने पनि देशको समृद्धि हुन्छ, हिमालै रह्यो भने देशको समृद्धि हुन्छ। कुरा मात्र के हो भने प्रत्येक आफ्ना प्रदेशका सम्भाव्यताहरू छन्। ती सम्भाव्यताहरूलाई, टेक्नोलोजीहरूलाई, त्यहाँका के अरे यो पोटेन्सियलिटीहरूलाई हामीले एकअर्कामा साझेदारी बनाउने हो, सेयर गर्ने हो, राष्ट्रले सेयर गर्ने हो। त्यो प्रदेश तराई बन्यो भन्दैमा पहाडको कुराहरू प्रयोगै गर्न पाइन्न भन्ने होइन, पहाडको बन्यो भने हिमालको कुरा प्रयोगै गर्न पाइन्न भन्ने होइन। कतिपय नेचुरल कुराहरू हिमालबाट बग्ने पानीलाई रोकेर हामी रोक्न सक्छौँ? रोक्न सक्दैनौँ नि। त्यो निरन्तर सबै आफ्नो ठाउँ परिवेश भूगोलको आधारमा बगिराखेको हुन्छ। त्यसैले यो मेरो र त्यो मेरो भन्दा पनि यहाँ कुरा के हो भने राजनीतिक असन्तुष्टि भनेको त्यति मात्र होइन। राजनीतिक असन्तुष्टि भनेको कहाँनिर हो भने अब जसरी प्रदेश बनेको छ, प्रदेशमा चाहिँ जनसङ्ख्यालाई चाहिँ लट्याउने काम गरेको छ, त्यहाँ समानुपातिक समावेशीका सिद्धान्तलाई संविधानमा ग्यारेन्टी गरिसकेपछि भोलिको दिनमा राजनीतिक क्षेत्रमा त्यो समावेशी समानुपातिक सिद्धान्त कहीँ यो तरिकाले हिमाल पहाड तराई मिलाएर बनाउँदाखेरि यहाँका जनजाति आदिवासीहरू अल्पमतबाट फेरि जुन प्रवृत्तिबाट पहिला राज्यले जसरी थिचोमिचो गर्यो त्यही प्रवृत्तिबाट फेरि राजनीतिक क्षेत्रमा थिचोमिचो गर्ने त होइन, अन्य सेक्टरको कुरा गरेको होइन, राजनीतिक क्षेत्रमा फेरि पनि अल्पमतमा पारी जनजाति आदिवासीहरूलाई, मधेसीहरूलाई, थारूहरूलाई फेरि पनि चाहिँ कमजोर बनाउने त होइन कि भन्ने हिसाबले जुन आन्दोलित भएका थिए त्यो आन्दोलनको मर्मलाई चाहिँ राज्यले बुझिदिनु पर्छ। अब जस्तो मान्यजी, अब तपाईहरू पनि अब संविधान संशोधनको पक्षमा हुनुहुन्छ। अब मधेसमा जनाधार भएको, मधेसमा केन्द्रित रहेका मधेसी दल जो मधेसी मोर्चामा आबद्ध छन्, अब यिनीहरू पनि संविधान संशोधनको पक्षमा नै छन्। तर अब संविधान संशोधन विधेयकमा फेरि संशोधन दर्ता गर्दाखेरि तपाईँहरू दुईटा पक्षको बिचमा कुरा मिलेको देखिएन। तपाईँहरूको फरक खालको दृष्टिकोण आयो, मधेसी मोर्चाको फेरि फरक खालको दृष्टिकोण आयो। अब यी दुईटै पक्षले साझा धारणा बनाएर संशोधन दर्ता गरेको भए त्यो अलिकति प्रभावकारी हुन्थ्यो कि यसतर्फ तपाईँहरूको किन सहमति हुन सकेन, किन काम हुन सकेन? सही कुरा हो। मधेसी मोर्चाले अब 64 सालकै संविधान सभाबाटै उसले चाहिँ समग्र मधेस एक प्रदेशको अवधारणा विकास गरेको थियो। त्यसमा हामी पनि समाविष्ट थियौँ। हामी पनि त्यो बेलाको परिवेशमा समग्र मधेस एक प्रदेश हुनुपर्छ भन्ने कुराबाटै अगाडि बढिराखेको थियौँ। तर पछिल्लो चरणमा सहमतिहरू गर्दै जाँदा, मिलन बिन्दुहरू खोज्दै जाँदा दुई प्रदेशको अवधारणा पनि नआएको होइन। तराईमा दुईटा प्रदेश हुनुपर्छ भन्ने कुरा आयो। तर अहिलेको यो जुन 72 सालमा संविधान जसरी जारी भयो, त्यो जारी गर्ने बेलाको चाहिँ सहमति के हो त? हामी राजनीतिक बेमानी गर्नु हुँदैन। राजनीतिमा इमान्दारी त चाहिन्छ, नियत सफा भएर यदि अगाडि बढ्यो भने मात्रै के हुन्छ भने राजनीतिक स्थिरता कायम रहन्छ। त्यसैले राजनीतिक स्थिरता कायम गर्नको लागि संविधान निर्माण अपिहार्य थियो। संविधान निर्माण अपिहारेको निम्ति जुन आधारमा हामीले चाहिँ सहमति गरेको थियो त्यो भनेको 16 बुँदे हो। नेपालको संविधान निर्माणको सबभन्दा पहिलो आधार 16 बुँदे भएको हुनाले 16 बुँदेमा 8 प्रदेशको जब सहमति भयो, त्यो 8 प्रदेशको सहमति हुँदा तराईमा चाहिँ 3 प्रदेशको कुरा आएको हो। 3 प्रदेश चाहिँ तराईमा बन्नुपर्छ भन्ने मान्यता जब त्यहाँ स्वीकार्यता भइसकेको अवस्थामा फेरि पनि चाहिँ अब त्यहाँ टुक्रा टुक्रा पार्ने काम गर्यो। अब ठिक छ, तपाईहरूले तराई मधेसमा चाहिँ 3वटा प्रदेश हुनुपर्छ भन्ने तपाईँहरूको धारणा रह्यो भने तपाईँहरूले मधेसी मोर्चालाई पनि त यस विषयमा कन्भिन्स गर्न सक्नुहुन्थ्यो होला। तपाईँहरूको तर्फबाट साझा धारणा बनाउनको लागि संवादको पहल किन हुन सकेन, किन सहकार्य गर्न सक्नु भएन मधेसी मोर्चासँग एउटा साझा धारणा बनाउनको लागि? यदि साझा धारणा बनाएर आइदिएको भए ठुला दलहरूलाई पनि अलिकति दबाब पर्थ्यो कि त्यसमा छलफल गर्दा अलि सहज हुन्थ्यो कि? नत्र फरक पार्टीका यति धेरै चाहिँ फरक विचारहरू एउटै विषयमा आयो भने त्यसलाई समायोजन गरेर कसरी लिएर जाने भन्ने साझा निष्कर्ष निकाल्न त गाह्रै परिराखेको छ। त्यसकारण साझा धारणा बनाएको भए राम्रो हुन्थ्यो कि भन्ने मेरो प्रश्न।
सही कुरा हो। मधेसी मोर्चासँग हाम्रो फोरम लोकतान्त्रिकले छलफलै गरेको होइन भन्ने होइन। छलफल चाहिँ धेरै चरणमा भएको थियो, तर पछिल्लो परिवेशमा यो अहिलेको वर्तमान सरकार निर्माण गर्ने बेलाको जुन एउटा हाम्रो दल पार्टी र अन्य मधेसी मोर्चाको बीचमा जुन आन्तरिक थोरै अलिकता कन्फ्लिक्ट जस्तो देखिएको कारणले गर्दा कैयौँ चरणमा छलफल हुँदा हुँदै पनि एउटा निष्कर्षमा पुगेको छैन। तर पनि हामी के विश्वस्त छौँ भने मधेसी मोर्चाले जसरी 2 प्रदेशको अवधारणा ल्याएको छ र हामीले पनि 3 प्रदेशको तराईमा अवधारणा सहितको जुन संशोधन परिमार्जन गर्नुपर्छ, संविधानको संशोधनमा परिमार्जित गरेर जानुपर्छ भनेर जसरी हामीले संशोधन दर्ता गराएको छौँ, त्यसको मिलन बिन्दु खोज्दै जाने हो भने तराईमा 2 प्रदेशमा पनि सहमति हुन सक्छ, किनभने हामी साथमै पनि सहमति गर्न सक्छौँ। तर मुख्य कुरा के हो भने सहमति गर्नका निम्ति सुनसरी मोरङ झापा उदयपुर र सप्तरीलाई चाहिँ कहाँ मिलाउने भन्ने कुरा क्लियर कट रूपबाट हामी जानुपर्ने हुन्छ। यो कुरामा मधेसी मोर्चा पनि स्पष्ट हुनुपर्छ। त्यस्तै पश्चिमको कैलाली र कञ्चनपुरलाई पनि 5 नम्बर प्रदेशमा मिलाउनुपर्छ भन्ने ठुलो हाम्रो जनावाज हो, ठुलो हाम्रो पार्टीको इस्यु नै हो। यो एउटा थर्वर्ड बेल्टको इस्यु नै हो। त्यसैले कैलाली कञ्चनपुरलाई 5 नम्बर प्रदेशमा मिलाउँ, सुनसरी मोरङ झापालाई सकिन्छ भने 8औं प्रदेश जस्तै जुन 16 बुँदे सहमति भएको छ त्यो 8औं प्रदेशको अवधारणाबाट जाउँ। होइन, त्यहाँ पनि मिल्न सकिने अवस्था छैन। यदि साँच्चैको देशलाई अब चाहिँ टुङ्गोमै पुर्याउने हो, राजनीतिक अस्थिरतालाई पूर्ण रूपमा समाप्त गर्ने हो भने सुनसरी मोरङ र झापालाई चाहिँ 2 नम्बर प्रदेशसँग पनि चाहिँ कायम गराएर पनि जान सकिन्छ भन्ने हाम्रो चाहिँ त्यसमा पनि हामी स्वीकार गर्न सक्दछौँ। तर मुख्य कुरा सुनसरी मोरङ झापाकै हो। सुनसरी मोरङ झापालाई पहाडी जिल्लाहरूबाट टुक्र्याउनुपर्छ, त्यसलाई तराईकै भूगोलमा चाहिँ समावेश गर्नुपर्छ भन्ने नै मूल मान्यता। अब तपाईहरू अब यति धेरै विवाद भइसकेपछि फेरि अब यो विषयलाई टुङ्गो लगाउनको लागि संसदतिर फर्कनु भएको छ, किनभने संसदमा तपाईँले दर्ता गरिसकेपछि अब यसको चिनोफानो संसदले नै लगाओस् भन्ने अब आशय, त्यो स्वीकार्यता अब सबै पार्टीहरूमा अहिलेको यो संशोधन दर्ता गर्दाखेरि देखियो। भनेपछि अब संसदले यो विषयमा जस्तो खालको निर्णय गर्छ, अब त्यो निर्णयलाई तपाईहरू स्वीकार गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न? किनभने मधेसी मोर्चाले त अब हामीले भनेअनुसार संशोधन भएन भने हामीहरू मान्दैनौँ भनेर भनिराखेको छ। तपाईहरू चाहिँ मान्नुहुन्छ कि मान्नुहुन्न संसदले गरे निर्णयलाई? यो स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न? हाम्रो दल, हाम्रो पार्टीको कार्य सम्पादन समितिको संयुक्त बैठकले हामीले स्पष्ट रूपमा निर्णय गरिसकेको छौँ कि जुन अहिलेको सरकारले यो व्यवस्थापिका संसदमा संविधानको संशोधन ल्याएको छ, त्यो संशोधनलाई परिमार्जित गरेन भने यथास्थितिमै जस्तो ल्याएको छ त्यस्तै स्थितिबाट संशोधन गर्यो भने हामी त्यसलाई स्वीकार्दैनौँ। परिमार्जन गर्नु बाहेक अर्को कुनै विकल्प छैन। परिमार्जन सहितको संशोधन चाहिँ पास हुनुपर्दछ भन्ने मान्यता छ। हाम्रो दलको निर्णय छ। हाम्रो पार्टीको कार्य सम्पादन समितिको, केन्द्रीय समितिको बैठकले त्यो निष्कर्ष निकालिसकेको हुनाले यथास्थितिमा हुने संविधानको संशोधनलाई हामी स्वीकार गर्न सक्दैनौँ। त्यो त अब सरकारको नेतृत्वकर्ता दल माओवादी केन्द्र, नेपाली कङ्ग्रेस, अन्य दलहरू पनि अब संशोधनको प्रस्तावमा देखिएका छन्। अब विपक्षमा पनि ठुलो सङ्ख्या छ। त्यसकारण अब तपाईँहरूले जुन विषयलाई उठाउनु भयो, अब त्यो विषयलाई पनि अब विपक्षी दलहरूले हामीले भनेअनुसार नै तिमीहरूले मानिदिनुपर्छ भनेर त अब यो प्रजातान्त्रिक व्यवस्थामा त कसरी फोर्स गर्न मिल्ला र मान्नेज्यू? हजुर, विपक्षी दलहरूले पनि अब जसरी अहिलेको जुन कुरा आएको छ, अहिलेको जुन संशोधन आएको छ त्यति तरिकामै चाहिँ छलफल गराएर जानुपर्छ। अब थप परिमार्जित सहित भयो भने त्यसमा फेरि हामी कुनै पनि हालतमा स्वीकार गर्न सक्दैनौँ भनेर विपक्षी दलहरूले भनिराखेको परिवेशमा स्वाभाविक रूपमा एउटा डेमोक्रेटिक सिस्टममा, एउटा संसदीय सिस्टममा हामीले विपक्षीहरूले उठाएका तर्कहरूलाई, विपक्षीहरूले उठाएका कुराहरूलाई पनि सम्मान गर्नुपर्छ। ती कुराहरूलाई पनि हामीले चिन्तित भएर विचार गर्नुपर्छ भन्ने हो। तर मुख्य कुरा के हो भने विपक्षी दलले उठाएका सबै कुराहरूलाई नै जस्ताको तस्तै राख्नुपर्छ भन्ने पनि त संसदीय व्यवस्थाको मूल्य मान्यता होइन नि त। सत्तापक्षले ल्याएको कुरालाई केही कुराहरू परिमार्जन गर्न सकिएला भन्ने
उनीहरूको पनि आवाजहरू आइराखेको छ। उनीहरूले पनि चाहिँ यसलाई अलिकता लोयल तरिकाले चाहिँ मुलुकको निकासको लागि अगाडि बढौँ भन्ने तरिकाबाट चिन्तित छन् कि भन्ने मलाई लाग्दछ र म विश्वस्त छु कि अन्ततगोत्वा राष्ट्रले र आम पब्लिकले, खास गरेर तराई मधेसका पब्लिकले चाहेका भावनाहरू, किनभने उहाँहरू पनि यही देशकै राजनीति गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, मधेसकै लिडरहरू हुनुहुन्छ, थरवटकै लिडरहरू हुनुहुन्छ, समग्र देशको लिडर भएको कारणले गर्दा देशमा उठेको, मुलुकमा उठेको समस्याको जिम्मेवार पनि उहाँहरू हुनुहुन्छ। त्यसैले यो जिम्मेवारी जसरी मधेस र थरवटका जनताले जुन एउटा मूल्य मान्यतालाई स्थापित गरिदिनुहोस् भनेर जसरी उहाँहरूसँग संवाद गरिराख्नु भएको छ, मलाई विश्वास छ प्रतिपक्षमा रहेका साथीहरूले पनि मधेसको मुद्दालाई, थरवटको मुद्दालाई, जनजातिले उठाएको एजेन्डालाई संविधानको संशोधन मार्फतबाट पनि अगाडि बढाउनुहुन्छ। किनभने उहाँहरूले बेला बेलामा चाहिँ फेरबदल हुनुपर्छ, सीमाङ्कन फेरबदल हुनुपर्छ भन्ने कुरामा राजनीतिक सहमति पनि गर्नुभएको छ। यसमा म के भन्छु भने हामी पनि, हाम्रो दल पनि जुन बेला सरकारमा थियो, केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, केपी ओली प्रधानमन्त्री हुँदाखेरि नै हामीसँग 8 बुँदे सहमति गर्नुभएको छ। 8 बुँदे सहमतिमा सीमाङ्कन फेरबदल गर्न सकिनेछ भनेर पनि उहाँले सहमति गर्नुभएको छ भनेपछि नैतिक जिम्मेवारी त उहाँमा पनि छ नि त। उहाँले खालि आफू प्रधानमन्त्री बन्नलाई मात्रै त्यो सहमति गर्नुभएको हो भने त्यो राजनीतिक बेमानी हो, होइन एकदमै यो निकासकै लागि गर्नु हो भने उहाँले साथ दिनुपर्छ भन्ने कुरामा हामी विश्वास। अब मानिजब सरकारले स्थानीय तहको निर्वाचन घोषणा गरिसकेका छ, मिति पनि तय भइसकेका छ। तपाईहरू यो स्थानीय निकायको निर्वाचनमा भाग लिनुहुन्छ कि लिनुहुन्न? मैले अघि नै भने यो निर्वाचनको स्वीकार्यताको लागि संविधान परिमार्जित सहितको संविधान संशोधन हुनुपर्छ। यदि परिमार्जन सहितको संविधान संशोधन भयो भने हामी निर्वाचनलाई सजिलै स्वीकार्छौँ। यदि हुन सकेन भने हामीले चाहिँ स्वीकार्यता, मैले भने निर्वाचनको स्वीकार्यतालाई हामीले चाहिँ अवलम्बन गर्छौँ, तर पहिलो एजेन्डा भनेका राजनीतिक व्यक्तित्व हामी पनि तपाईहरुले अब आफ्नो एजेन्डाको भावनाको कदर गर्नुपर्छ। हामी जनतासँगै हुन्छ, आफ्नो एजेन्डालाई यथास्थितिमा राखेर त्यही एजेन्डा बोकेर जनताको बीचमा जानुहुन्छ। त्यही एजेन्डा बोकेर हामी जनताको बीचमा जान्छौँ। निर्वाचनमा डेमोक्रेटिक मूल्य मान्यता बोकेको हाम्रो पार्टी भएको हुनाले निर्वाचनबाट भाग्दैन, तर निर्वाचनमा जानु पूर्व संविधानको संशोधन चाहिँ अपरिहार्य छ, अनिवार्य छ। त्यो कुरालाई चाहिँ अहिलेको सरकारले बुझिदिनुपर्छ र प्रतिपक्षले बुझिदिनुपर्छ यदि देशलाई सहज बनाउने। अब अहिले यो स्थानीय तहको निर्वाचनको चर्चा चलिरहँदाखेरि निर्दलीय रूपमा चुनावमा जानुपर्छ भन्ने आवाज पनि कताकति सुनिन थालेको छ। मधेसी मोर्चाका जिम्मेवार नेताहरूले यो कुराहरू उठाइराख्नु भएको छ। उहाँहरूले यसलाई छलफलको क्रममा, सरकारसँग छलफलको क्रममा पनि यो कुरालाई उहाँहरूले प्रस्तुत गरेको भन्ने कुरा सुन्नमा आएको छ। अब यो तपाईहरू पनि मधेसी मोर्चा जस्तै निर्दलीय रूपमा स्थानीय तहको चुनावमा जानुपर्छ भन्ने धारणा हो तपाईँको पार्टीको पनि? अब फेरि हामीले पञ्चायतलाई निम्त्याउन खोजेको छैनौँ, फेरि हामी पञ्चायती व्यवस्थाको शैली चाहन्नौँ। डेमोक्रेटिक सिस्टममा, अहिलेको गणतन्त्रमा, दलीय व्यवस्थामा चाहिँ निर्दलीय तरिकाले जान सकिँदैन, चुनावमा प्रतिस्पर्धाबाटै जानुपर्छ भन्ने। तर मधेसी मोर्चाका नेताहरूले किन यो कुरा उठायो होला जस्तो लाग्छ तपाईँलाई? मधेसी मोर्चाको कुरा गर्दाखेरि एक किसिमको राजनीतिक परिवेशमा पहिले एकपटकको लागि चाहिँ प्रतिस्पर्धी नभएर सहमतिबाट जाउँ भन्न खोज्नु भएको होला। सहमतिबाट जाँदाखेरि त्यहाँ प्रतिस्पर्धा हुँदैन, सहमतिबाट जाँदाखेरि प्रतिस्पर्धा नहुने भएको हुनाले भाषा चाहिँ निर्दलीय भनेको होला, तर त्यो निर्दलीय भन्दा पनि त्यो सहमतिको आधारबाट जाने भन्ने कुरा। तर अब स्थानीय तहको निर्वाचनपछि अब केन्द्रीय संसदको पनि निर्वाचन हुने, प्रदेश सभाको पनि निर्वाचन हुने, अब अहिले दलगत रूपमा गएर अब आफ्नो वर्चस्व देखिएन भने भोलिका निर्वाचनमा पनि त्यसले असर पार्ला भन्ने डर हो कि यो? अब त्यो एउटा मधेसी मोर्चालाई मात्रै होइन, त्यो सबै दललाई डर हुन सक्छ त्यो कुराको सवालमा। किनभने जताततै आन्दोलनको परिवेश भएको कारणले गर्दा आन्दोलनको रापतापबाट कुन दललाई कसरी हुने भन्ने कुरा कसैले अहिले यथार्थ रूपमा यकिन गर्न सकेको यो परिवेश छैन। त्यसैले पनि यसमा मधेसी मोर्चाले जसरी एउटा सहमतिको माध्यमबाट एकपटकको लागि गरौँ भन्ने कुरा आउँदाखेरि यसमा अन्य दलले पनि सहमति गर्छ, ठुला दलले पनि सहमति गर्छ। ठुला दललाई पनि यो डर छ कि कहीँ हामी पनि त्यहाँ
जुन वर्चस्व हाम्रो अहिलेको स्थितिमा छ त्यो नहुन सक्छ कि भन्ने डरको कारणले गर्दा अहिलेको परिमाणलाई, अहिलेको जुन संसदको सङ्ख्यालाई एउटा बेस बनाएर, आधार बनाएर यही बेसको आधारमा चाहिँ त्यहाँ निर्दलीय पद्धतिको हिसाबले गएर जाँदाखेरि अब समानुपातिक जुन एउटा ठुलो दलको भागभन्दा जसरी पर्छ त्यो हिसाबले गयो भने पनि हामी ठुलो नै रहन्छौँ त्यो तरिकाबाट जाँदा भन्ने चाहिँ आकलन गरेर त्यसमा सहयोग गर्छन् कि भन्ने अपेक्षा हो। तर हाम्रो पार्टीगतको हिसाबले भन्दाखेरि, एउटा दलको हिसाबले भन्दाखेरि चाहिँ प्रतिस्पर्धा गरेरै जानुपर्छ भन्ने। श्रोता, तपाईँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम श्रोतासँग सांसद र अहिले हामीसँग छलफलमा हुनुहुन्छ फोरम लोकतान्त्रिक नेपालका सांसद जनकराज चौधरी। तपाईँले पनि उहाँलाई आफ्नो प्रश्न सोध्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो स्टुडियोको फोन नम्बर 400656मा सम्पर्क गर्नुहोला। यति बेला कोही श्रोता हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको प्रश्न लिउँ। हेलो। हजुर नमस्कार। गोपाल राई, म इमाटोलबाट बोल्दैछु। गोपालजी, यहाँको प्रश्न के छ? नेताज्यू नमस्कार। नमस्ते। नमस्ते। हजुरको यो मधेसो पार छुटाउनु किन? यति छुटाए खण्ड जातिको युद्ध चर्किन्छ कि चर्किन्छ त्यो प्रश्न भनिदिनुहोस् न। धन्यवाद गोपालजी। गोपालजी, हजुरले भनेको कुरा बडा गहन विषयवस्तु हो। पहाड र तराईलाई छुट्याउँदा युद्ध चर्किन्छ भन्ने कुरा गर्नुभयो। पहाड र तराई त पहिल्यैदेखि छुट्टिएको छ, त आदिमकालदेखि छुट्टिएको छ। पहाड पनि कहिले तराई भएको छ र तराई कहिले पहाड भएको छ र? यो त भूगोलले छुट्याएको छ, जनताले छुट्याएको र मान्छेले छुट्याएको र। तर युद्ध त भएन त। हामीले त प्रदेशको राजनीतिक सीमाङ्कन पो गर्न खोजेको, भौगोलिक सीमाङ्कन त होइन नि त। राजनीतिक सीमाङ्कन भूगोलको कुरो कहाँबाट आयो? हामीले त प्रदेशको निर्माण गर्दाखेरि चाहिँ सामर्थ्य, तराईको सामर्थ्य जे छ त्यो सामर्थ्यलाई, त्यहाँको पहिचानको कुरालाई चाहिँ महत्त्व दिएर बनाऊ भनेको हो। पहाड तराई हिमाल त अहिलेदेखि होइन, यो त प्रकृतिले छुट्याएको छ। करोडौँ वर्षदेखि छुट्टिएकै छ त। खै त युद्ध त भएको छैन। हामी नेपाली नै हो, तराईवासी पनि नेपाली हो, हिमालवासी पनि नेपाली नै हो। नेपाली दाजुभाइहरू पनि आपसमा झगडा गर्छन् र प्रदेश छुट्टिने बित्तिकै संसारमा धेरै देशहरूमा त प्रदेश त फरक फरक छन्, तर के त्यहाँ झगडा भइराखेको छ र? हिमाल पहाड तराई के अरे, यो त भूगोलले छुट्याएको हो। राजनीतिक हामी सीमाङ्कन गरेको हो, भौगोलिक सीमाङ्कन होइन नि त। अर्को कोही श्रोता फेरि टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको प्रश्न लिउँ। हेलो। हेलो। हजुर नमस्कार। को बोल्नुभयो, कहाँबाट? नेपालगञ्जबाट टीकाराम अधिकारी। टीकारामजी, यहाँको प्रश्न के छ? मेरो संसदजी नमस्ते। नमस्ते। नमस्ते टीकारामजी। तपाईँको माया प्रेम धेरै इन्डियापट्टितिर रहेछ। इन्डियाले यत्रो जग्गा मिचेर खाँदाखेरि तपाईँ नबोल्ने, यहाँको सानो सानो खिचडले लिएर देशलाई आतङ्कित मचाउने तपाईँको उद्देश्य के हो? प्रश्न पाल्दैन। धन्यवाद टीकारामजी। टीकारामजी, अब हाम्रो चाहिँ उद्देश्य इन्डियातिर छ भन्नु भएको छ। कुन आधारमा भन्नुभयो? खै हामी त जहिले पनि देशकै लागि लडेका छौँ, देशकै चाहिँ अस्तित्वकै लागि अगाडि बढेको छौँ। पहिचान खोज्दाखेरि पनि इन्डियन भइन्छ र भारतीय भइन्छ र। अनि चाहिँ अस्तित्व, आफ्नो देशभित्रको अस्तित्व सहितको एउटा पहिचान सहितको एउटा भाषिक संस्कृति विकास भएको परिवेशलाई मिलाएर चाहिँ सीमाङ्कन गरौँ, एउटा प्रदेश बनाऊ भन्दाखेरि पनि विदेशी भइन्छ र। त्यसो हो भने त उत्तरतिरको सबै चाइनिज हुने अनि दक्षिणतिरको सबै भारत हुने भन्ने यो चिन्तन जुन हामी जस्तो आम नागरिकहरूमा छ नि, यही चिन्तन गलत चिन्तनको कारणले देश बिग्रेको छ। टीकारामजी, तपाईँ जस्तै गलत चिन्तन बोक्दिनाले चाहिँ देश अस्थिर बन्दै गइरहेको छ, राजनीतिक रूपमा द्वन्द्व चर्किराखेको छ। कृपया यस्तो विचारहरू मनबाट चाहिँ हटाइदिनु नै बेस हुन्छ। अर्को कोही श्रोता टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको प्रश्न लिउँ। हेलो। हजुर, म नवराज पाण्डे चन्दोडबाट। नवराज, यहाँको प्रश्न के छ? मेरो प्रश्न चाहिँ हाम्रो सांसदजीलाई, यो जुन प्रजातान्त्रिक लोकतान्त्रिक फोरमबाट नियुक्ति भन्नुभएका सांसद गीता राणाले चाहिँ स्कुलको क्यालेन्डर संसद भवनमा बनाएर संसदको उपहास उडाएकोमा यहाँको विचार के छ? धन्यवाद। नवराजजीले भनेको कुरा स्कुलको क्यालेन्डर संसद भवन राखेर बनाएको भन्नुभयो। यो अब आधिकारिक हामीलाई जानकारी छैन। यसमा पार्टीले
कुनै निर्देशन दिएको होइन। उहाँ एउटा विद्यालयको फाउन्डर पनि हो र सांसद पनि भएको हुनाले क्यालेन्डरमा अब संसद भवनको चित्र राख्नुभयो होला, तर चित्र राख्दैमा चाहिँ संसद भवनको चित्र पत्र पत्रिकामा पनि त आउँछ, अन्य आफ्नो भित्तेपात्रोमा अथवा क्यालेन्डरमा राखिदिनु भन्दैमा उहाँले ठुलै गल्ती नै गरिहाल्नु भयो भन्ने पनि होइन। तर यो कुनै पार्टीकै आधिकारिक रूपबाट उहाँले राखेको होइन, उहाँको अब आफ्नो एउटा विद्यालयको व्यवसायी पनि। तर अलि मान्यज्यू अलिकति सो भनिए जस्तो त देखिएन है, संसदको काम कारबाही चलिराखेका बेलामा त्यतातिर नि ध्यान दिनुपर्ने बेलामा खुरुखुरु बसेर चाहिँ एउटा क्यालेन्डर बनाइराखेको भन्ने जुन हिसाबले आयो, यदि त्यो हो भने त त्यो त्यति सो भनिए त देखिएन नि त संसद। सही कुरा हो, एउटा संसदको कारबाही चलिराखेको बेला, काम चलिराखेको बेला उहाँले, तर मलाई यो आधिकारिक रूपमा चाहिँ जानकारी भएन। यदि हो भने यो चाहिँ सही कुरा, एउटा संसदले चाहिँ संसद जस्तो पदमा पुगिसकेको व्यक्तित्वले चाहिँ संसदभित्र छिरिसकेपछि संसदकै काम कारबाहीमा संलग्न बढी हुनु पर्दछ। अन्य आफ्नो बाहिरको व्यक्तिगत कामभन्दा संसदको क्रियाकलापमा जाँदाखेरि उपयुक्त हुन्छ भन्ने हामी सबैको मूल्य मान्यता हो। उहाँको अब यो सवालमा म पनि अनभिज्ञ छु। म पनि आफ्नो पार्टीको तर्फबाट, दलको तर्फबाट यो चिज बुझ्ने प्रयत्न गर्छु। अर्को कोही श्रोता हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको प्रश्न लिउँ। हेलो, हजुर नमस्कार। नमस्कार, को बोल्नु, कहाँबाट? म कल्पना पौडेल, लामाटारबाट। कल्पनाजी, यहाँको प्रश्न के छ? मैले चाहिँ के भन्न चाहेँ भने सर, अब सांसदज्यूलाई नमस्कार। नमस्कार कल्पनाजी। तपाईँहरू यो किचलो गर्दा गर्दै देशलाई असाध्यै अस्थिर गराउनु भयो। 5 विकास क्षेत्रलाई नै 5वटा प्रदेश बनाएर त्यसरी जाँदाखेरि विज्ञहरूको सल्लाह अनुसार गर्दाखेरि अति उपयुक्त हुने ठाउँमा तपाईँहरू कचिङ्गल गरेर देशलाई 20औं वर्ष पछाडि त भइसक्यो, 100औं वर्ष पछाडि लैजाने तपाईँहरूको नियति कहिलेबाट सुध्रिन्छ त्यो भनिदिनुहोस् न। धन्यवाद कल्पनाजी। 5वटा विकास क्षेत्रको कुरा गर्नुभयो। 5वटा विकास क्षेत्रले नै यो देशमा सबभन्दा बढी खिचोलो ल्याएको हो। त्यही 5वटा विकास क्षेत्रको खिचोलोबाट त नयाँ संरचना राज्यले खोजेको। समय परिवर्तन किन चाहिन्छ, परिवर्तन किन चाहेको हो, मान्छेले चाहिँ आजको स्थितिमा त्यो परिवर्तन चाहनुको कारण के हो भने 5 प्रदेश जुन विकास क्षेत्र थियो, 5 विकास क्षेत्रले साँच्चैमा राज्यको सम्बोधन गर्न सकेन, जनताको सम्बोधन गर्न सकेन, विकासको गतिलाई तीव्रता दिन सकेन। राष्ट्र उन्नतिमा त्यो बाधक भयो भने किसिमको जब देखियो परिमाण, त्यो देखिएको कारणले गर्दा मान्छेले परिवर्तन खोजेको हो। र खिचलो भन्ने कुरा हामीले खिचलो गरेको होइन। तराईको जनताले चाहिँ आफ्नो माग्दाखेरि खिचलो भयो भने बुझिन्छ भने यो चाहिँ न्यायसङ्गत कुरा होइन, तर्कसङ्गत कुरा होइन। यो मुलुकलाई साँच्चै भन्ने हो भने आजको स्थितिसम्म ल्याउनमा जसले यो देशमा सबैभन्दा बढी शासन गरेको छ, यहाँको सम्भाव्यता यथेष्ट छ। आज हजारौं हजार युवाहरू किन विदेशिनु परेको छ, लाखौं युवाहरू किन आज बेरोजगार भएर बस्नु परेको छ? के नेपालको सम्भाव्यता छैन? कृषि प्रणालीलाई किन आज आधुनिकीकरण गर्न सकेको छैन? टुरिज्म क्षेत्रलाई किन बढाउन सकेको छैन? सस्टेनेबल डेभलपमेन्ट गोल्सका कुराहरूलाई किन यहाँ कार्यान्वयन गर्न सकेको छैन? तर मानिज्यू कस्तो भयो भन्दाखेरि तपाईँले भन्नुभयो नि, अब हिजो जसले सबै लामो समय जसले यो देशमा शासन गरेको छ उनीहरूको चाहिँ क्रियाकलापको कारणले अब त्यही त लामो समय शासन गर्यो भन्नुभयो, पञ्चायतले गर्यो भन्नुभयो। अब पञ्चायतले गर्यो भने जनताले अब पञ्चायतको कारणले गर्दाखेरि देश विकास भएको होइन कि भने पञ्चायती व्यवस्था नै हटाए, त्यसपछि आएको चाहिँ बहुदलीय व्यवस्थामा विकृति देखियो भने बहुदलीय व्यवस्थामा केही सुधारसहित अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था आयो, यसमा पनि शासकहरू छन्। अब जुन व्यवस्था आए पनि जो आए पनि पात्रहरू त केही परिवर्तन भएकै छन्, पात्रहरू फरक फरक आएको छ, नयाँ नयाँ विषय उठाउँदै पात्रहरू चाहिँ अब केन्द्रमा आइराखेका छन्। तर तिनीहरूले पनि जनताको चाहिँ भावना अनुसार काम नगरिदिएपछि त जनताहरूमा त स्वाभाविक रूपले एउटा आक्रोश र नैराश्यता त स्वाभाविक रूपमा छाउने नै भयो नि। हो, त्यसैले त मैले भन्दैछु जसले लामो समयसम्म 48 साल, खास गरेर प्रजातन्त्र आइसकेपछि 48 सालबाट आज 73 सालसम्मको जसले कार्यकारी प्रमुख भएर बसेको छ, जुन पार्टीले यो देशलाई सञ्चालन गरेको छ, स्पष्ट नीति ऐन कानुनहरूको अभावको कारणले गर्दा राज्यको एकातिर समृद्धिका कुराहरूलाई पनि नीतिगत रूपमा व्यवस्था गर्न सकेन, अर्कोतिर राजनीतिक रूपमा पनि समग्र देशवासीहरूलाई जुन एउटा एप्रोचमा लैजानु पर्ने को एउटा
तौर तरिका व्यवस्था गर्नु पर्ने थियो, क्रियाकलापहरू नीतिहरू ल्याउनु पर्थ्यो, त्यो नल्याएको कारणले गर्दा नै आज देश यो मुठभेड र अस्थिरतामा गएको, यो कुरा त उहाँहरूले स्वीकार्नै पर्छ। अर्को श्रोता हुनुहुन्छ, उहाँको प्रश्न लिउँ मानेज्यू। हेलो हजुर हजुर, को बोल्नुभयो, कहाँबाट? म बनस्थलीबाट नेत्रबहादुर बस्नेत हो। नेत्रजी, यहाँको प्रश्न के छ? सभासदज्यू नमस्कार। नमस्ते नेत्रजी। हजुरले भन्नुभयो राम्रो कुरा है। हजुर। अनि तपाईँहरूलाई यो उसमा के अरे उसमा निर्वाचनमा जानलाई तपाईँहरू सबै रोक्ने, अनि कहिले यो निर्वाचन गर्नुहुन्छ? तपाईँहरू जनमत सङ्ग्रहमा जाउँ न, जनताले धर्मनिरपेक्ष चाहिन्छ चाहिँदैन, संहिता चाहिन्छ चाहिँदैन, संवैधानिक राजा चाहिन्छ चाहिँदैन, यो 3टा कुरामा जनतामा जाउँ न, त्यहाँबाट क्लियर हुन्छ। तपाईँहरू यहाँ जनताको धन्यवाद नेत्रजी। हजुर हजुर। अब यति धेरै चाहिँ गन्जागोल भइसकेपछि अब जन्म सङ्ग्रह पनि एउटा विकल्प हो कि भन्ने एउटा आशय आयो, प्रश्न आयो। जनमत सङ्ग्रह एउटा विकल्प हो भन्ने कुरा जनताहरूबाट कुरा उठेको हो, तर हामीले हाम्रो संविधान निर्माण गरिसकेको छौँ, धेरै कुराहरू त्यहाँ आइसकेको छ, थोरै कुराहरू मात्रै अब हामीले सम्बोधन गराउन मात्रै बाँकी हो। यति धेरै मिहिनेत पश्चात, यति धेरै राज्यको लगानी पश्चात एउटा संविधान बनिसकेपछि संविधानको कार्यान्वयन नै पहिलो प्राथमिकता। म त भन्छु ल, अहिले चाहिँ संविधान मा जति पनि उपलब्धिहरू आइसकेका छन्, जति पनि संविधानमा कुराहरू आइसकेका छन्, असन्तुष्टिहरूलाई सम्बोधन गर्दै संविधानमा भएका व्यवस्थाहरूलाई कार्यान्वयनतिर अगाडि बढाउँ, पक्कै पनि मुलुकले, राज्यले चाहिँ एउटा निकास पाउँछ, यही नै भन्छु। हस् त मान्यज्यू, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ मेरो तर्फबाट पनि। हवस् त, आजको लागि कार्यक्रम श्रोतासँग सांसद यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गका साथ आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्, नमस्कार।